नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। तपाईँहरू कुनै पनि टेलिकम, एनसिएल, एनटिसी, सिडिएमए जस्ता कुनै पनि कम्पनीको इन्टरनेट युज गर्नुभएको नै होला, अथवा युज गर्दै पनि हुनुहुन्छ होला। यस्तैमा तपाईँको मोबाइल फोनमा इन्टरनेट स्लो भएर कुनै पनि डाटाहरू एक्सेस गर्न अथवा कुनै मुभी एप्लिकेसनहरू डाउनलोड गर्न पनि धेरै नै गाह्रो भइरहेको हुनसक्छ। त्यसैले आजको भिडियोमा म बताउन गइरहेको छु मोबाइल फोनको केही हिडन सेटिङहरू, जुन सेटिङहरूको मद्दतले तपाईँको मोबाइलमा इन्टरनेट स्पिड काफी हदसम्म बढ्नेछ। साथीहरू, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानलमा पाहुना हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण जानकारी र टेकसँग रिलेटेड सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस् भिडियो सुरुवात गरौँ। सबैभन्दा पहिला साथीहरू गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि साथीहरू राइट ह्यान्ड साइडको माथि कर्नरमा 3 डट देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ सेटिङ्सको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि यहाँ साइड सेटिङ्सको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि यहाँ ब्याकग्राउन्ड सिङ्क्रोनाइजको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ ब्याकग्राउन्ड सिङ्क्रोनाइजको सेटिङ अन छ। सबैको मोबाइलमा अथवा धेरैको मोबाइलमा यो सेटिङ अनमा नै हुन्छ, यसलाई सिम्पली अफ गर्नुहोस्। यो सेटिङ अन भयो भने तपाईँहरूको मोबाइल फोनमा ब्याकग्राउन्ड सिङ्क हुन्छ, अर्थात् ब्याकग्राउन्डमा डाटा ट्रान्सफर भइरहन्छ जब इन्टरनेट कनेक्सन भएपछि एक साइटबाट अर्को साइट अथवा एक एप्लिकेसनबाट अर्को एप्लिकेसनमा। त्यसो भएपछि साथीहरू, तपाईँहरूको मोबाइल डिभाइसमा जति एमबिपिएस स्पिडमा इन्टरनेट प्रवेश गरिराखेको हुन्छ त्यो इन्टरनेट डिभाइड हुन्छ, र तपाईँ जुन एप्लिकेसन अथवा ब्राउजरमा काम गरिराखेको हुन्छ त्यहाँ तपाईँलाई पुरा इन्टरनेट मिल्दैन। झन् तपाईँ मोबाइल डाटा युज गर्नुहुन्छ भने तपाईँको मोबाइल डाटा छिट्टै सकिन्छ, त्यसकारण यस सेटिङलाई अफ गर्नुहोला। अर्को सेटिङको लागि साथीहरू मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरू कनेक्सन्समा जानुहोस्। यसमा गइसकेपछि साथीहरू यहाँ मोबाइल नेटवर्कको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ एसएस पोइन्ट नेम्स, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू जुन सिमबाट इन्टरनेट युज गर्नुहुन्छ त्यस सिमलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ सर्भरको एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ लेख्नुहोस् google.com। लेखिसकेपछि साथीहरू ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि यहाँ 3 डट छ, यसमा क्लिक गरेर सेभ गरिदिनुहोस्। किनकि साथीहरू गुगलको डिएनएस सर्भर अरूभन्दा स्पिड हुन्छ। त्यसपछि साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ डाटा युसेजको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ डाटा सेभरको अप्सन छ, यसलाई अन गर्नुहोस्। यति गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल फोन एकचोटि रिस्टार्ट गर्नुहोस् अथवा स्विच अफ गरेर अन गर्नुहोस्। त्यसपछि तपाईँहरूको मोबाइल डिभाइसमा इन्टरनेट स्पिड पहिलाभन्दा इन्क्रिज हुनेछ। साथीहरू, आजलाई यति नै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। धन्यवाद।